हेलो हाई दर्शन अनि नमस्ते सबैमा एकमुष्टमा लासु फ्यापुल्ला झोरले तासिदेले के हो हैन जोजोलोप्पा भन्न आएको जति सबै भने सबैले स्वीकार दिनु होला। नमस्ते टक्राउन चाहन्छु। आज पनि फेरि म डिक्कु छापमा आएको छु रोडा लिनको लागि। मैले हिजो पनि सर्ट भिडियो बनाएर राखेको थिएँ। कतिपय साथीहरूले हेरिदिनु पनि भयो होला। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै हो, बर्खा लागेको अवस्था छ। अब बर्खा लागिसकेपछि कलकलाउँदो जवानी उमेर पनि बुढेसकालले छोएको हो कि भन्ने फिल हुँदो रहेछ होइन। हामी बाटोमा आउँदै थिएँ, बाटोमा गाडी उक्लिनु नमानेर 3 चोटिसम्म त ट्राई गरेँ, तैपनि उक्लिँदैन, मरे। अनि गाडी घोडाहरूलाई पनि बर्खा लगाइसकेपछि बुढेसकालले छुँदा रहेछ जस्तो फिल भयो। बल्ल बल्ल मेरो बाबुले चाहिँ उकाल्यो झुरुक्क पारेर केटोले। अनि यस्तै छ डुकुछापको स्थिति। रोडा लिन आएको। आज चाहिँ रोडा पनि सकेको रहेछ। मिसिङ एकछिनपछि चल्ने चाहिँ भन्ने कुरा गर्नुभएको छ। केही छैन, अब खानीमै आइसकेपछि ढिलो चाँडो लोडिङ चाहिँ हुन्छ भन्ने लागेको छ। त्यही हो, अब बर्खायाम सुरु भयो। सबैलाई आफ्नो आफ्नो ठाउँबाट सचेत रहन आवश्यक छ। सचेत हुनुहोला भन्न चाहन्छु। पोहोर पनि धेरै क्षति भयो काठमाडौँ जस्तो ठाउँमा, नेपालकै अब भ्याली सबै सुविधायुक्त क्षेत्र भनेर चिनिने ठाउँ काठमाडौँमा पनि धेरै मानवीय क्षतिहरू हुन गयो। अब धनजनको त पुरै नगरौँ, मानवीय क्षति पनि हुन गयो। त्यसैले यसपालि चाहिँ खोलाको छेउछेउ जति पनि साथीहरू छ अलि कानलाई चाहिँ तन्तुरुस्त राखेर सुत्नु निदाउनु हुन अनुरोध गर्न चाहन्छु। र हामी पनि त्यही गर्छौँ। र जति पनि मलाई हेरिरहनु हुने तपाईँ सम्पूर्ण मेरा नातागोता इष्टमित्र छरछिमेकी सबैमा एकदमै मनदेखि नै माया अनि सम्झना, मिठो सम्झना भन्न चाहन्छु। मैले हिजो पनि छोटो भिडियो हालेको थिएँ, हजुरहरूले हेर्नुभयो, माया गरिदिनु भयो। त्यसको लागि पनि एकदमै आभारी छु। र लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। जति पनि मेरा पुरानो मित्रहरू, इष्टमित्रहरू हुनुहुन्छ, साथीभाइ, सुसङ्गिनीहरू हुनुहुन्छ, उहाँहरूको उहाँहरूको हातमा पुर्याइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। त्यही हो, अब बर्खायाम सुरु भएको छ। फेरि पनि भन्न चाहे, आफ्नो आफ्नो ठाउँबाट घर गाउँमा रहेका मित्रहरूलाई घाँस चिउला गोठाला गर्दाखेरि एकदमै सर्पहरूको डर हुन्छ होइन, किरा फट्याङ्ग्राको डर हुन्छ। त्यसमा सचेत रहनुहोला भन्न चाहन्छु। हाम्रो स्थिति यस्तै छ, मेरो स्थिति यस्तै छ। विशेष गरी खानीमा आउने, रोडा लाने, काठमाडौँतिर थन्काइदिने, अनि फेरि भोलि बिहान जुरुक्क उठ्ने, रोडा लिन आउने गर्छौँ। अहिले म चाहिँ यो चिप्सको डङ्गुरमा बसेर छोटो भिडियो बनाइरहेको छु। चिप्स चाहिँ एकदम अत्यधिक मात्रामा रहेछ यहाँ। यो अरू चाहिँ 10हरू पनि छ। 20को रोडाहरू पनि अलिक कमै रहेछ अहिले। मेसिन अलि भनेको जस्तो गरेर सुचारू हुन सकेको रहेनछ। ल साथीहरू, यस्तै छ हाम्रो डुकुछापको स्थिति, यस्तै छ। तपाईँहरूले पनि यस्तै सर्ट भिडियोहरू बनाएर राख्नुहोला, जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँबाट। किनकि त्यो हामीले हेर्न अवसर प्राप्त गरेको हुन्छ। जुन साथी सङ्गिनीहरूलाई, छरछिमेक इष्टमित्रहरूलाई नजिक बनाउने माध्यम भनेकै अहिले मोबाइल हो। हातमा मोबाइल भइसकेपछि सबै कुरो यहीँ छ। त्यही भन्न चाहन्छु। भिडियो त लामै भइसकेको अवस्था रहेछ। आज पनि 4-5 मिनट गर्न लाग्यो। त्यही हो साथीहरू, बर्खायाम लाग्यो, गाह्रो छ अवस्था।
यस्तै छ। जस्तो सुकै गाह्रो अप्ठ्यारो कठिनाइ जे अवस्था भए पनि हामी मानव भएर जन्म लिएपछि त्यसलाई सहजै स्वीकार्नुपर्ने रहेछ होइन। सहजै स्वीकार्नुपर्ने सामर्थ्य राख्नुपर्ने रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो है। मनका कथा व्यथाहरू त धेरै छ, तर भिडियोमा मात्रै समेट्न गाह्रो हुन्छ। एउटै भिडियोमा यस्तै छोटो भिडियो हजुरहरूको माझ साथीहरूको माझ लिएर आउँदै गर्छु। मैले भिडियोहरू धेरै अपलोड गरिरहेको हुन्छु। मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। मेरो गाउँघरतिर गएर आएर गरेको भिडियोहरू, कहिले टिका भैरव, कहिले काठमाडौँ, कहिले कता धेरै टाढा त जान सकिँदैन। तैपनि भ्यालीभित्रै भए पनि यस्तै छ है लोकबहादुर आलेको अवस्था भनेर पुर्याउने कोसिस गरिरहेको अवस्था हो। ल साथीहरू, द्याट्स इट होइन। नेक्स्ट भिडियोमा हजुरहरूसँग फेरि मनका कुराहरू राख्ने जमर्को गर्दै अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु। त्यही हो, गुरु छापमा चाहिँ अहिले अब घाम लागेको अवस्था छ। अब झन् बाटो त हिलाम्मे भयो होला। के गर्ने, बाटोमा साबेल चलाउनु कि गाडी उकाल्ने कि भिडियो बनाउने हुन्छ। त्यही भएर बाटोको स्थितिहरू चाहिँ खासै अपलोड गर्न सकिँदैन। कुनै दिन अवसर भएको खण्डमा चाहिँ म अपलोड गर्छु। कतिपय अवस्थामा त मैले अपलोड गरिरहेको पनि हुन्छु। हस्, धन्यवाद। फेरि पनि नमस्ते जाँदै सबैलाई हेर्नुहोस् त। नमस्ते लासो कापुल्ला झोले है त। ओके, सी यू नेक्स्ट भिडियो भन्न चाहन्छु कि आज भिडियो त त्यति धेरै बनाउँदैन, तै पनि अलिअलि बनाएको खण्डमा क्यामेरा पनि गति लाग्दो छैन साथीहरू।